आदरणीय जनसमुदाय, गत 15 अगस्त 2020 का दिन स्वाधीनता दिवस का अवसरमा सम्माननीय मुख्यमन्त्री महोदय श्री PS तामाङज्यूले सिक्किम क्रान्तिकारी मोर्चा पार्टी सरकारमा आएदेखिका उपलब्धिहरू, प्रयासहरू साथै केही विशेष घोषणाहरू प्रस्तुत गर्नुभएको थियो। विस्तृत रूपले म यहाँ क्रमैसँग प्रस्तुत गर्न चाहन्छु। सरकारले 365 भन्दा अधिक चिकित्सा अधिकारीहरू भर्ना गरेर स्वस्थ जनशक्तिलाई सुदृढ पार्ने काम गरेको छ। महामारीसँगको लडाईँमा सहयोगार्थ म अनि मेरा मन्त्री परिषदका सदस्यवर्गले मासिक तलबमा 35% कटौती गर्ने निर्णय गर्यौं। साथै माननीय विधायकहरूले यस घातक रोग विरुद्ध लड्न सहयोग पुर्याउन हेतु 1 वर्षसम्म मासिक तलबमा 30% कटौती गर्ने दृढ निश्चय गरेका छन्। पहिलो टर्सियरी क्यान्सर केयर सेन्टर STNM मल्टी स्पेशलिटी अस्पताल सोचाक्याङमा स्थापना गरियो। यसैगरी धेरै सिक्किमेलीहरूका निम्ति सुलभ एवं उपयोगी डायलिसिस केन्द्रहरू पश्चिम र दक्षिण जिल्लामा स्थापना गरिएको छ। हामीले औषधि भण्डारण गर्नका लागि प्राथमिक स्वास्थ्य केन्द्रहरूमा रेफ्रिजरेटर पनि प्रदान गरेका छौं। सरकारले औषधि र उपभोग्य वस्तुहरूको बजेटमा 13 करोड 41 लाखदेखि वृद्धि गरेर 40 करोड बनाएको छ। यसैगरी एम्बुलेन्सको तेल खर्च सम्बोधन गर्न हेतु 40 लाख रुपियाँको थप अनुदान राशि पनि प्रदान गरेका छौं, जसले सिक्किमका जनतालाई अझ राम्रो स्वास्थ्य उपचार सुविधा उपलब्ध हुनेछ। सेन्ट्रल रेफरल अस्पताल तादोङमा 2 लाख रुपियाँसम्मको नगद रहित उपचारको लाभ गरिब र खाँचोमा परेकाहरूको लागि मुख्यमन्त्री राहत कोष अन्तर्गत मुख्यमन्त्री ग्रामीण स्वास्थ्य बीमा योजना मार्फत प्रदान गरिएको छ। कुनै पनि बिमारीको असहायपना र आवश्यकतालाई सम्बोधन गर्न हेतु हाम्रो सरकारले आर्थिक सहयोग पनि पुर्याइरहेको छ। 8 वर्षको निरन्तर सेवा पूरा भएपछि समूह C र D श्रेणी अन्तर्गत अस्थायी कर्मचारीहरूको सेवा स्थायी गरिने निर्णय गरियो। सरकारले समूह C र D सेवा आवेदकहरूको लागि मौखिक परीक्षा पनि हटाएको छ। मनरेगाका साधारण श्रमिकहरूको रु 192 रुपियाँ रोजदेखि बढाएर 205 रुपियाँ, अर्धकुशल मजदुरहरूलाई 220 बाट 320 रुपियाँ र कुशल कामदारहरूलाई 250 बाट 335 रुपियाँ रोज वृद्धि गरिएको छ। दिल्लीमा कार्यरत IRBN जवानका लागि विस्तारित राशन भत्ता वृद्धि गरी रु 2000 देखि 2900 बनाइएको छ। दिल्लीमा कार्यरत IRBN कर्मचारीहरूका नानीहरूको शिक्षा भत्ता पुनर्बहाल गरिएको छ। हाम्रो सरकारले सिक्किम पञ्चायत ऐन 1993 को धारा 129 लाई संशोधन गरेर हाम्रो घोषणा पत्रको प्रण अनुरूप पार्टी आधारित पञ्चायत चुनाव गराउने प्रक्रिया अब फिर्ता लिएको छ। अब स्वतन्त्र रूपले पञ्चायतमा चुनावमा भाग लिन सकिनेछ। भारत सरकारको नागरिक सेवाहरूको प्रत्यक्ष भर्तीमा नेवार, बाहुन, छेत्री र माझी समुदायको आर्थिक पछौटे वर्गमा रहेका अन्य पछौटे वर्ग राज्य सूचीलाई 10% आरक्षण प्रदान गरिएको छ। हाम्रो सरकारले वृद्धावस्था, विधवा र अपाङ्ग भत्तामा 500 रुपियाँको वृद्धि गरेको छ। यसैगरी विधवा महिला भत्ताको योग्यता उमेर मापदण्ड 40 वर्षबाट घटाएर 21 वर्ष बनाएको छ। हाम्रो सरकारले ठाकुर बाडी मन्दिर निर्माण कार्यको निम्ति आवश्यक आर्थिक सहयोग पनि प्रदान गर्यो। खामदोङमा राष्ट्रिय टेक्नोलोजी संस्थान NIT को स्थापनाका लागि रु 26.4 करोडको लागतमा 100 एकड़ जमिन अधिग्रहण गरिएको छ। हामीले विभिन्न ठाउँका जमिनदाताहरूलाई कुल 83 करोड 28,819 रुपियाँको क्षतिपूर्ति वितरण गर्यौं। विभिन्न समूह अन्तर्गत 832 भन्दा बढी कर्मचारीहरूको नियुक्त एवं स्थायीकरण गरियो। साथै हामीले GRS, APOहरू र मनरेगा अन्तर्गत 143 पदहरूलाई स्थायी गरिसकेका छौं। एक मुष्टमा भन्नुपर्दा 7 करोड 87,83,500 रुपियाँ सरकारले आजसम्म बिमारीहरूको उपचारका लागि खर्च गरिसकेको छ। निशुल्क उच्च स्वास्थ्य सेवा प्रदान गर्ने आयुष्मान भारत योजनामा नाम दर्ता गर्ने लाभार्थीहरूको संख्या 31,552 बाट बढेर 1,79,000 पुगिसकेको छ। कुल 1,32,350 लाभार्थीहरूलाई महामारीको संकट कालमा मुख्यमन्त्री राहत प्याकेज अन्तर्गत राहत प्रदान गरियो।
हामीले एकमुष्टमा सरकारी कर्मचारी र पेन्सनधारीहरूलाई धेरै वर्षदेखि बाँकी रहेको वेतन निर्धारणको रहल रकम पनि वितरित गरेका छौँ र एक परिवार एक नोकरीका कर्मचारीहरूको तलबको भुक्तानीका लागि पनि रकम छुट्याइसकेका छौँ। पाक्किम विमानस्थलको निर्माणबाट प्रभावित बनेकाहरूको क्षतिपूर्तिका लागि 20 करोड रुपियाँ छुट्याएका छौँ। सरकारले विविध विषयहरूको अध्ययन गर्न सक्ने एउटा शिक्षा केन्द्रको स्थापना गर्ने निर्णय लिएको छ। यसैगरी सेन्टर फर एक्सिलेन्स स्थापना हेतु हामीले सोरेङ क्षेत्रको च्याखुङमा 5 करोड 50 लाखको लागतमा 7.51 एकड जमिन अधिग्रहण गरेका छौँ, जसले उच्च शिक्षामा क्रान्ति ल्याउनेछ र सिक्किमलाई एउटा गुणस्तरीय र बहुअनुशासनिक शिक्षाको शैक्षिक केन्द्र बनाउनेछ। आउँदा दिनहरूमा सरकारले जनताको हितमा गर्न गइरहेका केही प्रयासहरू यहाँ उल्लेख गर्न चाहन्छु। सिक्किम गरिब आवास योजना अन्तर्गत रु 17,61,682 को लागतमा गरीब ग्रामीण जनताका लागि कुल क्षेत्रफल 678.50 वर्ग फिटको गृह निर्माण गरिनका साथै एउटा टेलिभिजन र फर्निचर सेट पनि प्रदान गरिनेछ। यसैगरी सिक्किमका शहरी गरिब जनताका लागि सिक्किम शहरी गरिब आवास योजना पनि सुरु गरिएको छ। हालै सम्पन्न मन्त्री परिषदको सभाले 481 करोड रुपियाँ गरिब आवास योजनालाई यथाशीघ्र सुरु गर्न हेतु मन्जुरी प्रदान गरिसकेको छ। हामीले सिक्किमका गरिब र विपन्न परिवारका 45,069 घरहरूको मर्मती पनि आरम्भ गरिसकेका छौँ। पश्चिम सिक्किमलाई उच्च पर्यटन कोरिडोर बनाउँदै पर्यटन स्थलहरूको उन्नति एवं परिचय गराउने उद्देश्य हामीले राखेका छौँ। हाम्रो सरकारले वृन्दावनको अवधारणामा पश्चिम सिक्किमको दोदकमा इको टुरिज्म कम्प्लेक्स विकासको पहल गरिरहेको छ। दक्षिण सिक्किमको नन्दुगाउँमा हेभेनली पाथको अवधारणामा हर्बल मेडिकल योग र आध्यात्मिक कम्प्लेक्सको विकासका लागि सरकारले धनराशि छुट्याइसकेको छ। पश्चिम सिक्किमको मङसारीमा मङ्गरजोङ ऐतिहासिक परिसर निर्माण गर्न सरकारले आवश्यक कोष छुट्याइसकेको छ। हाम्रो सरकारले बुदाङगढी पाण्डममा 54 फिट अग्लो निशानीकारी देवीको प्रतिमा निर्माण गर्न हेतु 63 करोड रुपियाँ छुट्याएको छ भने वर्तमान आर्थिक वर्षमा 2 करोड 50 लाख रुपियाँ प्रावधान सहित चट्टानदेखि मन्दिरसम्म पैदल मार्ग निर्माणको लागि स्वीकृति प्रदान गरेको छ। पारुहाङ साप्तेन माङखिम राङ्कामा अवस्थित राई संस्कृति सह पर्यटक केन्द्रको प्रारम्भिक कार्य सम्पन्न गर्न वित्तीय व्यवस्था विस्तार गरियो। दक्षिण सिक्किम अन्तर्गत तिमी नाम्फिङको आदर्श गाउँमा देवी मन्दिर निर्माणका लागि वित्तीय सहयोग प्रदान गरियो। लाचुङ र लाचेनका लागि गुरु रिम्पोछेको मूर्तिको निर्माण गर्न हेतु आवश्यक बजेटको व्यवस्था सरकारले गर्नेछ। राज्यका 21वटा विभिन्न धार्मिक संस्थानको मर्मती एवं निर्माण र अन्य गतिविधिहरूको लागि सरकारले 15 करोड 30 लाख रुपियाँ छुट्याएको छ। हामीले नाम्चीको भाइचुङ स्टेडियमको प्रारम्भिक कार्य सम्पन्न गर्न पनि सक्रिय कदम चालेका छौँ, जुन विगतको सरकारले लामो समयसम्म बेवास्ता गरेको थियो। दुर्घटनामा मृत्यु हुने सवारी चालकहरूले यसअघि पाउने अनुदान दर रु 3 लाखबाट वृद्धि गरेर 5 लाख रुपियाँ गरिएको छ। सरकारले चारै जिल्लाका उत्कृष्ट चालकलाई वाहन नम्बर दर्ता प्रमाण पत्र सहित प्रत्येक वर्ष नयाँ ट्याक्सी बोलेरो वाहन प्रदान गर्ने निर्णय लिएको छ। नयाँ सरकारले 7 जुलाई 2019 का दिन एउटा नयाँ हरित पहल पृथ्वी माताका लागि एक दिन योजना सुरु गर्यो। प्रत्येक विधायकले यस वर्ष आफ्नो निर्वाचन क्षेत्रमा 1000 बिरुवा रोपेका छन्। म तपाईहरु सबैलाई अनुरोध गर्दछु कि यो कार्यक्रमलाई थप जीवन्त बनाउनका लागि हरेक वर्ष सबै दिशाबाट सहभागिता दिएर योजनालाई अझ सुदृढ बनाइदिनु हुन हार्दिक आह्वान गर्दछु। आर्थिक सर्वेक्षणको सन्दर्भमा यथार्थ बुझेर जनतालाई लाभान्वित गर्न राज्यमा ताजा आर्थिक
सर्वेक्षण इकोनोमिक सेन्सस गरिनेछ। सरकारले सिक्किमका दुग्ध उत्पादक किसानहरूलाई न्यूनतम समर्थन मूल्य MSP को रूपमा दुधको मूल्यमा 8 रुपियाँ प्रति लिटर प्रोत्साहन राशि दिने निर्णय गरेको छ। यसैगरी अदुवा, सुन्तला, अलैँची, हर्दी र फापरको उब्जनी गर्ने किसानहरूलाई न्यूनतम समर्थन मूल्य प्रदान गर्ने सुविधालाई पनि विस्तार गर्ने योजना छ। सरकारले कृषि ऋण मेला गाउँ गाउँमा आयोजन गरेर किसानहरूलाई 3 लाखसम्म ऋणको सुविधा कुनै जाकट बिना उपलब्ध गराइरहेको छ। मोडल गाउँ परियोजना सुरु गरिएको छ, जसमा सामेल छन् पूर्व जिल्लाको रेमेन्दु, पश्चिम जिल्लाको बर्मेक बर्थाङ र चिङथाङ जिपियु, उत्तर जिल्लाको रिङ्गेम नामपादाम र दक्षिण जिल्लाको मामले कामराङ, जसले कृषि र पशुपालन क्षेत्रलाई प्रोत्साहित गर्नेछ। सिक्किमको ग्रामीण र शहरी क्षेत्रहरूमा विशेष गरी शिक्षित बेरोजगार युवाहरूमा स्वरोजगार र आत्मनिर्भर बन्न योग्य उद्यमशील अवसरहरू सिर्जना गर्न दक्ष युवा स्टार्टअप योजनाको सुरुवात गरिएको छ। सरकारले विदेशमा सेवा गर्न चाहने इच्छुक शिक्षित युवाहरूको लागि वैदेशिक रोजगार प्रशिक्षण र भर्ती संस्थान फैक्ट्री स्थापना गर्ने निर्णय गरेको छ। महिलाहरूलाई सशक्त पार्दै विशेष अधिकारका रूपमा अनुबन्धित कामका लागि रु 5 करोडसम्म कुनै टेन्डर शुल्क नलाग्ने, 10 करोडसम्म आधा मात्र लाग्ने र 10 करोडदेखि माथि पुरुष बराबर नै भुक्तान गर्नुपर्ने प्रावधान पनि बनाएको छ। सरकारले सिक्किममा 50 जना UPSC सेवाको परीक्षा दिनेहरूका लागि नरबहादुर भण्डारी सरकारी महाविद्यालय तादोङमा निःशुल्क UPSC कोचिङ पनि सुरु गरेको छ। हाम्रो सरकारले मुख्य रूपले मुख्यमन्त्री छात्रवृत्ति योजना CMMSS अन्तर्गत जङ्गु उत्तर सिक्किमका विपन्न वर्गका लागि 5 सिट छुट्याइदिएको छ। सिक्किममा लगानी गर्नुहोस् नामक योजनालाई प्रोत्साहित गर्न र विदेशी तथा राष्ट्रिय लगानीकर्ताहरूलाई आकर्षित गर्न हाम्रो सरकारले नयाँ औद्योगिक र लगानी नीति ल्याउने निर्णय गरेको छ। स्थानीय बासिन्दाहरूलाई प्रोत्साहन गर्न र उनीहरूको प्रतिभालाई अझ प्रगाढ बनाउन सरकारले सिक्किम फिल्म नीति सुरु गरेको छ। यस अन्तर्गत क्षेत्रीय र स्थानीय फिल्म निर्माताहरूलाई 20 लाख रुपियाँ र अझ उच्च स्तरका निर्माताहरूलाई 1 करोड रुपियाँसम्मको प्रोत्साहन राशि प्रदान गरिनेछ। सिक्किमको भौगोलिक स्थितिलाई ध्यानमा राखेर 5 मेगावाट क्षमताको माइक्रो र मिनी हाइडल प्रोजेक्ट स्थापना गर्ने अवधारणा सुरु गर्दैछौँ, जसमा सिक्किमका स्थानीय इच्छुकहरूलाई मात्र अवसर प्रदान गरिनेछ। हाम्रो सरकारले सिभिल सेवा अधिकारीहरूको मागलाई पूरा गरिसकेको छ र सरकारी कर्मचारीहरूको लागि सिभिल सेवा संस्थानको निर्माणका लागि 20 करोड रुपियाँ आवन्टन गरिसकेको छ। रिनाक सरकारी महाविद्यालयको स्तर वृद्धि गर्न र पूर्वाधार निर्माणका लागि सरकारले 32.2 करोड रुपियाँ छुट्याएको छ। गेजिङ डिग्री कलेजको लामो समयदेखि थाँतीमा रहेको जग्गाको समस्या समाधान गरिएको छ र पहिलो चरणको निर्माण तत्काल सम्पन्न गर्न 4.4 करोड रुपियाँ स्वीकृति गरिएको छ र दोस्रो चरणमा शैक्षिक ब्लक, छात्रावास, प्रेक्षागृह, खेलकुद परिसर आदि जस्ता थप पूर्वाधारहरूको निर्माणका लागि सैद्धान्तिक रूपमा सहमति पनि जनाइएको छ। हाम्रो सरकारले सिक्किम विश्वविद्यालयको पहलमा राज्यका महाविद्यालयहरूमा राजनीति विज्ञान, भूगोल र समाजशास्त्र, फिजिक्स, गणित, अङ्ग्रेजी जस्ता विभिन्न विषयहरूका लागि स्नातकोत्तर पाठ्यक्रम एक्सटेन्सन अफ स्टडी सेन्टर कार्यक्रम अन्तर्गत सुरु गरेको छ। यसमा एक सत्रमा अधिकतम 25 जना विद्यार्थी प्रवेश लिन सक्नेछन् भने सिक्किमे विद्यार्थीहरूको निम्ति 100% आरक्षण गरिएको छ। राज्य सरकारले राष्ट्रिय शैक्षिक नीति 2020 लाई हार्दिक स्वागत गर्दछ, जसले विद्यालय र उच्च शिक्षा दुवै क्षेत्रका लागि एक व्यापक दृष्टिकोण र व्यापक रूपरेखा प्रदान गर्दछ। हाम्रो सरकारले राष्ट्रिय शैक्षिक नीति 2020 बमोजिम विस्तृत शिक्षा रणनीति बनाउन सिक्किम शिक्षा सुधार आयोग गठन गर्नेछ। हाम्रो सरकारले प्राथमिकदेखि कलेज तहसम्म विदेशी संस्थानहरू लगायत
भारत र सिक्किममा रहेका विभिन्न संस्थानहरूमा तालिम प्रदान गर्ने लक्ष्यमा शिक्षा कोषको सुरुवात गर्नेछ। सरकारले माध्यमिक विद्यालयदेखि कलेज तहसम्म नैतिक विज्ञान र मानसिक स्वास्थ्य विकास नामक एउटा नयाँ कार्यक्रमको लागि कोष सुरु गरिसकेको छ। यस कार्यक्रमले विद्यार्थीहरूलाई व्यक्तिगत, सामाजिक र व्यवहारिक सरोकारका लागि पनि सहायता प्रदान गर्नेछ। सिक्किमको अब आफ्नै स्वतन्त्र BSNL प्रशासनिक नियन्त्रण केन्द्र हुनेछ। यो एक समाधान नगरिएको मुद्दा थियो र 3 दशकदेखि हाम्रो राज्यले सामना गरिरहेको एक प्रमुख समस्या हो। यस अतिरिक्त राज्यका 17वटा खण्ड प्रशासनिक कार्यालयलाई अप्टिकल फाइबर केबल मार्फत इन्टरनेट सेवा प्रदान गर्ने काम सुरु भइसकेको छ र केही महिनामा यो कार्य पूरा हुनेछ। सिक्किम विधानसभामा लिम्बू र तामाङ सिट आरक्षण र सिक्किमका 11 समुदायलाई अनुसूचित जनजातिको दर्जामा समावेश गर्ने लामो समयदेखिको रहेको समस्या समाधान गर्न म सिक्किमका जनतालाई आश्वस्त पार्न चाहन्छु कि यो लक्ष्य प्राप्तिमा सरकारले सबै दृष्टिकोणमा काम गर्नेछ र छिटै समाधान गर्न मन्त्रालयमा यस विषयलाई बारम्बार आह्वान गर्दै आएको छ। हाम्रो सरकारले 17औं ग्यालवाङ कर्मपा उगेन ट्रिनले दोर्जीलाई रुम्तेक मठमा आफ्नो आसनमा स्वागत गर्दै सिक्किमका जनताको आकांक्षा पूरा गर्ने हर सम्भव प्रयास गरिरहेको छ। विगतको सरकारले पुराना बसोबास गर्नेलाई जग्गा र भवनहरूको बिक्री खरिद लिजको लागि पञ्जीकरण कार्यमा 10% शुल्क लगाएको थियो, जसलाई सुधार गर्दै हाम्रो सरकारले 5% शुल्क घटाउने पहल गरेको छ। हाम्रो सरकारले नवीन शिक्षण पद्धतिहरूको साथमा प्रत्येक जिल्लामा एउटा नमुना विद्यालय स्थापना गर्नेछ, जुन विश्वका सर्वश्रेष्ठ संस्था सरह रहनेछन्। अनलाइन कक्षालाई वास्तविक समयमा र सबैलाई उपलब्ध गराउने दिशामा आवश्यक पूर्वाधार स्थापना यथाशीघ्र गरिनेछ। सामूहिक रूपमा उत्कृष्ट प्रदर्शन गर्ने विद्यालय पुरस्कार अन्तर्गत विद्यार्थी, शिक्षक, अभिभावक र स्थानीय समुदायको समन्वयमा विद्यालय वरिपरिको उत्कृष्ट दिगो शिक्षा वातावरण सिर्जना गर्नेलाई सम्मानित गरिनेछ। सूचना प्रविधि र सरकार एका अर्कामा अभिन्न अङ्ग नै भएका छन्। वर्ष 2022 सम्ममा राज्यको IT क्षेत्रलाई महकुमा, खण्ड विकास कार्यालय लगायत ग्राम प्रशासनिक केन्द्र स्तरसम्म पुर्याउन सरकार प्रतिबद्ध रहेको छ। सरकारी योजनाहरूको लागि सबै आवेदन अनलाइन गरिनेछ। यसलाई सुचारू रूपले कार्यान्वयन गर्न विभागहरूले IT आधारित योजना अनुगमन प्रणाली विकास गर्नुपर्नेछ। म यो घोषणा गर्न पाउँदा गर्व महसुस गर्दछु कि पश्चिम सिक्किमको याङथाङलाई पहिलो IT स्मार्ट गाउँको परियोजनामा सामेल गरिएको छ। यसमा केन्द्र सरकारलाई म आभार व्यक्त गर्दछु, जहाँ गाउँमा समर्पित नेट कनेक्टिभिटी र प्रत्येक आवश्यक सुविधा पनि त्यस गाउँमा उपलब्ध गराइनेछ। पूर्व सिक्किमको विशेष आर्थिक क्षेत्रको रूपमा नाम्लीको नाम घोषणा गर्न पाउँदा म खुसी महसुस गर्दछु। मार्ताम रुम्तेक निर्वाचन क्षेत्र अन्तर्गत रहेको यो गाउँ राज्यको यस्तो पहिलो विशेष आर्थिक क्षेत्र स्पेशल इकोनोमिक जोन हुनेछ, जसको विकास सूचना प्रविधि सेवा आधारित उद्योगहरूको क्षेत्रमा अग्रगामी रहनेछ। हाम्रो सरकार स्वास्थ्य सेवा सुलभता प्रत्येक आम मानिसको घर घरमा पुर्याउन चाहन्छ। वर्ष 2021 को अप्रेल महिनादेखि हरेक गाउँमा मोबाइल ग्रामीण चिकित्सालय उपलब्ध गराइनेछ। उक्त क्लिनिकमा 1 जना डाक्टर, 1 जना नर्स र सबै आधारभूत औषधिहरू उपलब्ध रहनेछन् र हरेक गाउँमा हप्तामा एकपल्ट यो सुविधा उपलब्ध हुनेछ। यसरी डायलिसिस केन्द्र पनि सबै उपस्वास्थ्य केन्द्रहरूमा स्थापित चाँडै गराइनेछ। सरकारले STNM सोचेगाङ गान्तोकको परिसरभित्रै मेडिकल कलेज स्थापना गर्नेछ। हाम्रो सरकारले 50वटा MBBS सिटहरू प्राय सिक्किमका विपन्न परिवारका योग्य उम्मेदवारहरूलाई अर्को शैक्षिक सत्रदेखि आफ्नो मेडिकल कलेज नबनिउन्जेल प्रायोजित गर्नेछ। सरकारले जोरथाङमा क्यान्सर अस्पताल स्थापना गर्ने योजना बनाएको छ, जसमा सम्पूर्ण उत्तर पूर्वी भारतभरिकै उत्तम सुविधा उपलब्ध गराइनेछ। म यस अवसरमा सिक्किमका 5000 ट्याक्सी चालकहरूलाई मुख्यमन्त्री ग्रामीण स्वास्थ्य बिमा योजना मार्फत मेडिकल बिमा सुविधाको पनि घोषणा गर्न चाहन्छु।
ट्याक्सी सवारी चालकहरूलाई सजिलै लोन उपलब्ध गराइनेछ। सिक्किम स्टेट ब्याङ्कबाट सिक्किमको सवारी बिमाका लागि उक्त लोन उपलब्ध गराइनेछ। सिक्किमका गरिब जनताका लागि 9 लाख रुपियाँ लागतको सानो घर निर्माणका लागि नयाँ कार्यक्रम मुख्यमन्त्री गरिब आवास योजना पनि सुरु गरिने घोषणा आज म गर्दछु। हाम्रो सरकारले वास्तविक बीपीएल परिवारहरूको पहिचान गर्ने र उनीहरूलाई सहयोग पुर्याउने लक्ष्य राख्नेछ। हामी यो सुनिश्चित गर्दछौँ कि नयाँ बीपीएल सर्वेक्षण चाँडै गरिनेछ र सिक्किमका 27,000 वञ्चित बीपीएल परिवारहरू पनि यसबाट लाभान्वित हुनेछन्। म सिक्किम महिला पुलिस विशेष टास्क फोर्सको स्थापना गर्ने घोषणा गर्न चाहन्छु। साथै सिक्किमका महिलाहरूलाई यस अवसरको फाइदा लिन प्रोत्साहित पनि गर्न चाहन्छु। म अवगत गराउन चाहन्छु कि हाम्रो सरकारले कठिन मनसुनको समयमा सहज यातायातका लागि भूमिगत सडक अथवा टनेल निर्माणको पहल पनि सुरु गरिसकेको छ। विशेष नशामुक्त भारत अभियान अन्तर्गत 272वटा जिल्लालाई ध्यान केन्द्रित गरी योजना बनाइएको छ। सिक्किमका 4 जिल्ला उक्त सूचीमा अन्तर्भुत भएका हुँदा अब हामी सबैले यो अभियानलाई अघि बढाएर राज्यलाई नशामुक्त बनाउने दिशामा कार्य गर्नुपर्नेछ। सामूहिक जागरुकता, उच्च शिक्षा क्षेत्रमा सचेतना, साधारण जनमानसमा पुगेर परामर्श आदान प्रदान गर्नुपर्ने, उपचार केन्द्र एवं पुनर्वास केन्द्रहरूमा सुलभ एवं सहज उपचारको सुविधा प्रदान गरिनुपर्ने, दक्षता एवं योग्यताका लागि कौशल विकास आदि प्रशिक्षण कार्यक्रमको आयोजना पनि गरिनुपर्ने विषयमा विभाग लगायत सर्वसाधारण नै सचेत एवं सजग हुनुपर्ने स्थिति अघि आएको छ। म आह्वान गर्दछु, समाजमा बढ्दो नकारात्मक प्रवृत्तिलाई निर्मूल पार्न हामी सबै अघि बढौँ, समग्रमा जागरुक बनेर आफ्नो समाजको पूर्ण सुरक्षा गरौँ।